माधव नेपालको पार्टीले कुनै पालिका जित्यो भने म राजनीतिबाट सन्यास लिन्छु तपाईँको, उहाँको त वडा जित्ने हैसियत छैन, आफ्नै ठाउँमा उहाँको रोथर जुन छ नि त्यही ठाउँमा उहाँको वडा जित्ने हैसियत छैन, उहाँले जस्तो गठबन्धन गरोस् न, पाँच दलीय, छ दलीय, पचास दलीय गठबन्धन गरे पनि कसैले पनि बचाउनेवाला छैन, त्यो गठबन्धन किन नगरोस्, कुनै गठबन्धन काम लाग्नेवाला छैन तपाईँको। उहाँले लाग्छ कि म अब रुखको सहायतामा एक दुईवटा हाँगा समातेर बस्छु, हाँसुवा हथौडीले गर्छु छाताले, तर कसैले गर्दैन, पैसा जातिको राजनीति गर्न खोज्दै हुनुहुन्छ उहाँ। तर यो बाट के छ भने सप्तरीको जनताहरू पनि चनाको भइसकेका छ, यो चोटि चुनावमा पैसा र जातिमा कोही जानेवाला छैन, जोसँग नीति छ, जोसँग सिद्धान्त छ, जोसँग भिजन छ कि नेपाललाई, मधेसलाई, सप्तरीलाई अगाडि बढाउन सक्छ, त्यस्तो मात्रै जित्छ। अब कुरा सबको, कोही पैसा दिने जान्छ, पैसा लिन्छ उनीहरूले, किनभने बुझ्छ हामी तपाईँकै जनताकै पैसा भ्रष्टाचार गरेर उनीहरूले राखेका छ, दिन्छ भने किन लिने, पैसा लिन्छ। भोट चाहिने जुन स्वच्छ छविको मान्छे छ, जुन देश समाजको लागि काम गर्ने मान्छेले मात्रै दिन्छ। मधेसभरको मैले ग्यारेन्टी तपाईँलाई लिन्छु, मधेसभरमा कुनै एउटा पालिका जित्न सक्दैन, यो मेरो ठोकुवा हो। माधव नेपाल, स्वागत छ हजुरलाई सुनौ नेपाल। धन्यवाद, नमस्कार महोडाजी। अब तपाईँ मधेस प्रदेश कमिटीको सदस्य हुनुहुन्छ नेकपा एमालेको तर्फबाट, अहिले मधेसमा एमालेको निकै लहर आएको भनेर भनिन्छ, के हो यो? वास्तवमा के भएको छ भने मधेसवादी दलहरू जुन योभन्दा पहिलाको चुनावहरूमा जितेका थियो नि, मधेसी जनताहरूलाई जुन वाचा गरेर जितेका थियो, त्यहाँ मधेसमा धेरै शहीदहरू भएका थियो। अब के गरेका छ भने अहिले मधेसवादी दलहरूको जुन नेताहरू छ, आफू मन्त्री बनाएको छ, मान्य बनाएको छ, मेयर बनाएको छ, उपमेयर बनाएको छ, तर जुन शहीदहरू त्यहाँ भएको छ नि मधेस आन्दोलन नाममा, उसको घर परिवारको एकदम बेजोग अवस्था छ। अब कसैले के गरिदियो भने पिउन जस्तो ठाउँमा नोकरी राखिदिएको छ शहीदको छोराछोरीहरूलाई, मतलब त्यस्तो चाहिने त्यहाँ मधेसको नाममा जुन त्यहाँ वितण्डना मचाएर जुन फाइदा लियो, त्यो हिसाबले मधेस जनताहरूलाई त्यहाँ केही गर्न सकेका छैन यो मधेसवादी दलहरूले। त्यसकारण के छ भने अहिले मधेसका सम्पूर्ण मधेस समुदायहरू मात्रै हाम्रो नेकपा एमालेमा विश्वास लगाएर छ। तपाईँ भन्नुहुन्छ भने तपाईँहरू मिडियाकर्मी साथीहरूले पनि सबै थाहै छ, अहिले केही दिनभित्र लगभगमा 23 मेयर उपमेयर हाम्रो पार्टी प्रवेश गरिसकेका छ, र आज भोलिमा तपाईँको कमसेकम 20-25 अरू प्रवेश गर्दै हुनुहुन्छ हाम्रो एमालेमा। यसको मतलब तपाईँले बुझ्नुपर्छ, पुरै नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्छ कि मधेसमा जुन मधेसलाई मधेसमा नेकपा एमाले विरोधी बनाएको थियो नि के स्वार्थ समूहहरूले, तिनीहरूको पर्दाफाश भइसकेका छ, र मधेस जनताले पनि एमाले आफ्नो पार्टी हो र योचोटि हामी सबै एमालेमा नगइकन हाम्रो मधेसको पनि विकास हुँदैन र मधेसको पहिचान स्थापित हुँदैन, त्यो दृष्टिकोणले गर्दाखेरि सबै चाहिने मधेस जनताहरू योचोटि एमालेमै भोट हाल्ने स्थितिमा छ। जस्तो योभन्दा अगाडिको चुनावमा चाहिँ एमाले मधेस विरोधी भनेर एमालेलाई मेचीकाली अभियानमा समेत मधेसमा प्रवेश गर्न र विभिन्न खालका कार्यक्रमहरू गर्न पनि दिएन, त्यसपछिका चुनावहरूमा पनि एमालेको त्यति सहज अवस्था रहेन मधेसमा, तर अहिले चाहिँ किन यसरी एमालेप्रति एउटा खालको आकर्षण देखियो त? एक्ज्याक्टली तपाईँ सही भन्नुभयो, जुन हाम्रो मेचीकाली अभियान थियो, हाम्रो सप्तरीबाटै ब्रेक गरिदिया थियो, किनभने यिनीहरूले एउटा के थियो भने मधेस जनता सोझो जनता थियो होइन, र यिनीहरूलाई एउटा मधेसको पहिचान पाएन, यो भएन त्यो भएन भड्काइदियो, हामी नेकपा एमाले विरोधी बनाइदियो। जस्तै हाम्रो सप्तरीको जुन मलेटमा घटना घटेको थियो नि, त्यति बेला अब गृहमन्त्री काङ्ग्रेसको थियो, तपाईँलाई थाहै छ, यिनीहरू अब के गर्यो भने डिजाइनमा, ग्रान्ड डिजाइनमा त्यहाँ घटना घटाइदियो र त्यसलाई एकदम प्रचार गरिदियो कि एमाले पार्टी भनेको के छ भने मधेसभित्र त्यस्तो कुरा हुँदो रहेछैन। के थियो भने यिनीहरूको केही नेता जुन मधेसवादी दलको पनि थियो, काङ्ग्रेसको पनि थियो, उनीहरूको ग्रान्ड डिजाइनमा चाहिँ के गरे त्यो घटना घटाएको हो, र के देखियो भने यिनीहरू खालि बदनाम, नेकपा एमाले बदनाम गर्न मात्रै मनस्थिति गरेका थियो, तर अब उनीहरूले एक हिसाबले मधेस जनताले झुक्यायो, योभन्दा पहिलाको चुनावमा विजय हासिल गर्यो, तर जब विजय हासिल गर्यो त्यसपछि त मधेसलाई केही गर्न सकेन यिनीहरूले। त्यस कारण के भइदियो भने अहिले आएर मधेस जनताहरूले बुझिसक्यो कि हामीहरूलाई यसले यिनीहरूले युज मात्रै गरेका छन्, त्यस कारण अब मधेसमा यदि विकास चाहिन्छ, समृद्धि चाहिन्छ, र अब मधेसको पहिचान हरेक कुरामा हामी स्थापित गर्छौँ भने नेकपा एमालेलाई नै जिताउनु पर्छ। किनभने तपाईँ बुझ्नुहुन्छ धेरै गरिबी छ मधेसमा, यो नेकपा एमाले भनेको गरिबको पार्टी, श्रमजीवी समुदायको पार्टी हो, त्यस कारणले गर्दाखेरि के हुन्छ भने यो हाम्रो योचोटिको चुनावमा, यो हाम्रो स्थानीयको चुनावमा देखाइदिन्छ, कुनै गठबन्धन काम लाग्दैन त्यहाँ, कुनै गठबन्धन, यो पाँचदलीय जुन अपवित्र गठबन्धन छ नि त्यो कुनै काम लाग्दैन, र योचोटि हामी सुरुवात तपाईँको यो स्थानीयको चुनावबाट देखाइदिन्छ मधेस जनताहरू, होइन हामी एमाले प्रति एकदम वफादार भएर भोट गिराउँछ र एमालेलाई जिताउँछ। तर अब गठबन्धनले त फेरि एमाले पत्ता साफ हुँदैछ, देशभरिबाटै
एमालेको विलय हुँदैछ भनेर प्रचार गरिरहेको छ। एउटा कुरा के बुझ्नुपर्छ भने यिनीहरू यदि बलियो भएको भए किन गठबन्धन गर्नुपर्छ? जुन दिन यिनीहरूले गठबन्धन गर्यो नि त्यही दिन बुझ्नुहोस् कि उनीहरूले हार्यो। किनभने एमालेको केपी कमरेडको जब हाम्रो अध्यक्ष केपी कमरेडको जब प्रधानमन्त्री भएको थियो कुन हिसाबले देशभरि विकास भएको थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले नेपालको कसरी उन्नति प्रगति भएको थियो, कसरी नाम चलाएको थियो संसारभरि, हामी कसैसँग झुकेका थिएन, हाम्रो जुन यो कालापानी लिपुलेखवाला विवाद थियो हामी नक्सा बनाएको छौँ, सबै कुरा गरेका छौँ। र के छ भने त्यो कुरा हेर्दाखेरि के भयो भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले थाहा पाइसक्यो कि हाम्रो देशलाई चाहिने पार्टी भनेको नेकपा एमाले हो। हाम्रो देशलाई कसैले के निस्वार्थ भावनाले गर्न सक्छ भने त्यो हाम्रो अध्यक्ष आदरणीय अध्यक्ष केपी ओली हो। र तपाईँ एउटा कुरा के बुझ्नुपर्छ भने नेपालमा केपी ओली भन्दा अर्को को नेता राम्रो छ? न त केपी ओलीलाई छोरा छ, न त छोरी छ, कसलाई पैसा कमाउँछ, कसले भ्रष्टाचार गर्छ? उहाँ त दिनहुँ खटेर मलाई 2-4 घन्टा मात्रै सुतेर यस्तो काम गर्नुहुन्छ कि कसरी आफ्नो देशलाई समृद्ध बनाउन सकिन्छ। र उहाँको यो अभियानमा पुरै देशभर पुरै मधेसको जनता पनि पुरै साथ दिनलाई तयार छ। एउटा कुरा के बुझ्नुपर्छ भने जस्तै कि यो पञ्चदलीय गठबन्धन किन बन्यो भने उनीहरूलाई थाहा लागिसक्यो कि अब हामीहरूको यो भ्रष्टाचार जुन हामीहरू गर्छौँ, सेटिङ मिलाउँछौँ, भागभन्डा खोज्छौँ राजदूतमा, अब विभिन्न निकायहरूमा हाम्रो पोलिटिकल नियुक्ति फलान चिलानमा गर्दा गर्दा के भएछ भने उनीहरूको भागभन्डा मात्रै गर्नलाई यो गठबन्धन गरेका छ। तर नेपाली जनताको काम त यिनीहरूले गरेका छैन। त्यसले गर्दाखेरि यिनीहरू जे गठबन्धन गरे पनि यो नेकपा एमालेको सामने टिक्न सक्दैन। मधेसमा एमाले प्रति आकर्षण छ आजको दिनमा? आजको दिनमा मधेसमा सबभन्दा बढी आकर्षण नेकपा एमाले प्रति छ, सबभन्दा बढी आकर्षण। किनभने त्यहाँ अर्को कुरा एउटा कुरा के बुझ्नुपर्छ भने हेर्नुहोस् तपाईँहरू हामी सबैलाई थाहा छ मधेसमा गरिबीको धेरै जनसङ्ख्या त्यहाँ छन्, अनि त्यो मधेसीको समुदायको जुन मान्छेहरूको छोराछोरीकै विदेशमा छ, कतारमा, मलेसियामा, दुबईमा, त्यहाँको स्कुलहरूमा राम्रो पढाइ हुँदैन, त्यहाँ स्वास्थ्यको केही सुविधा छैन, अब कोही बिरामी पर्दाखेरि हाम्रो सप्तरी कुरा धरान विराटनगर जानुपर्छ होइन। हुन त हाम्रो केपी कमरेड जति बेला प्रधानमन्त्री हुनुभयो उहाँ राम राजा प्रतिष्ठानको पनि घोषणा गर्नुभयो अनि त्यसलाई जग्गा सग्गा सबै दिनुभयो, तर यो गभर्मेन्ट आउने बित्तिकै सबै काम लथालिङ पारिसकेका छ। त्यसले गर्दाखेरि अहिलेको जुन यो गठबन्धनको हाम्रो मधेस सरकारमा पनि छ गठबन्धन, यो प्रकृति गठबन्धन, अनि यो स्थानीय तहहरूमा पनि छ, यिनीहरूको काम त्यहाँ के छ भने कसरी भ्रष्टाचार गर्ने, कसरी लुटतन्त्र मचाउने, त्योभन्दा बाहेक त विकास कहाँ जाओस् मतलबै छैन, कुनै योजनै छैन। हाम्रो यति विदेशमा भएको युवाहरूलाई कसरी उनीहरूलाई नेपालमै काम कसरी दिलाउने हो, अथवा विदेशमा छ भने कुन व्यवस्थित हिसाबले कसरी बस्न सक्छ, त्यो केही योजना छैन। स्वास्थ्यतिर केही छैन, शिक्षातिर केही छैन, कृषि भूमिहरू त्यस्तै हाम्रो सिँचाइ नहुँदाखेरि बाँझो भइरहेको छ, टाइममा चाहिने मल खाद पाउँदैन। यस्ता यो अपवित्र पञ्चदलीय गठबन्धनबाट हाम्रो मधेसका जनताहरू त्रैमाम भइसकेका छ। हामीहरू त त्यहाँ जनतासँग दिनरात बस्ने हो नि, सबैले भन्छ योचोटि कुनै हामी गठबन्धन मान्दैनौँ, योचोटि हामी नेकपा एमालेलाई नै जिताउँछौँ भनेर उनीहरू ढुक्क भइरहेर बसेका छ मधेस जनताहरूले। जस्तो अब मधेसमा चाहिँ विकास हुन सकेन तपाईँले भने जस्तो होइन, तर किन विकास हुन सकेन भन्ने आजको मूल प्रश्न हो। मधेसमा बजेट पनि नगएको होइन, बजेटमा पर्याप्त मात्रामा बजेट जान्छ, पहाडी जिल्लाहरू पहाडका आज स्थानीय निकायहरूले पहाड पहाड फोडेर कति विकास गरे, तर तराईमा विकास गर्न पनि समतल भूभाग भएको हुनाले धेरै सजिलो पाइन्छ, तर तराईका नेताहरू बढी भ्रष्टाचारमा लिप्त हुने, पैसा कमाउने धन्दातिर लाग्ने, यो कारणले विकास हुन सकेन भन्ने छ। के हो खास तराईको ग्राउन्ड? एक्ज्याक्टली तपाईँले सही भन्नुभयो, विकासको हिसाबले हाम्रो समतल भूमि छ, त्यहाँ विकास गर्नु कति सजिलो छ, रोड बनाउन, पुल बनाउन, विद्युत ल्याउन, सिँचाइ, हरेक कुरा त्यहाँ सजिलो छ। तपाईँ भने जस्तै वास्तवमा पहाडमा अलिक अप्ठ्यारो हुन्छ, त्यहाँ पहाड फोड्नुपर्छ, त्यो गर्नुपर्छ, विभिन्न कुराहरू त्यहाँ हुन्छ, तर वास्तवमा विकास नहुनु कारण के हो भने तपाईँहरूले पनि धेरै मिडियाहरूले पनि स्क्यान्डल देखाएको थियो कि अख्तियारको छापा हाम्रो मधेस प्रदेशको मुख्यमन्त्री कार्यालयमा किन हुन्छ होइन, त्यहाँ विभिन्न बहानामा खालि त्यहाँ त के छ भने नेता बनियो, आफू नेता बनियो, कुनै विकास योजनाको जुन टेन्डर हुन्छ नि ठेकेदारसँग पहिल्यै 50% 40% पैसा पहिले मागिरहेको हुन्छ उनीहरूले, पहिले चेक मागिरहेको हुन्छ, नदिँदाखेरि आकाश बढाउनै चाहँदैन। भन्नुको मतलब त्यहाँ के छ, विकास होस् नहोस् त्यहाँको जुन अहिले मधेसका जुन सरकार छ, त्यहाँ मधेसवादी दलहरूको जुन स्थानीय सरकारहरू छन् सबै चाहिँ नै भ्रष्टाचारमा लिप्छ, त्यहाँ सेटिङ हुन्छ पुरै। भन्नुको मतलब के छ भने ठेका हुनुभन्दा पहिला उनीहरूको चेक हुनु पर्यो, चेक मिल्नु पर्यो, नहुँदाखेरि कालेबुङ बढाउँदैन। त्यसले गर्दाखेरि सङ्घ सरकारबाट पनि धेरै बजेटहरू गएछ, फ्रिज भएर बसेर तपाईँलाई थाहा छ धेरै ठाउँहरूमा। अर्को काम पनि छ, एकदम
कुनै कुनै ठाउँ काम गराएको छ भने पुले बनाएको छैन वर्ष भइसकेका छ, रोड बनिरहेको छैन, मतलब कि अब अरू अरू क्षेत्रमा पनि जबसम्म उनीहरूको कमिसन फिक्स हुँदैन नि तबसम्म उनीहरूले चाहिने कामै अगाडि बढाउँदैन। त्यो त्यहाँ वास्तवमा त भने जस्तै त्यहाँ विकास नहुनुको कारण के छ भने त्यहाँ भ्रष्टाचार अति छ, त्यहाँ एकदम धेरै त्यहाँ भ्रष्टाचारको कारणले गर्दाखेरि त्यहाँ विकास राम्रो तरिकाले भइरहेको छैन। अब त्यसमा चाहिँ स्थानीय सरकारहरू पनि धेरै दोषी छन् होइन? एक्ज्याक्टली तपाईँ हाम्रो सप्तरीकै कुरा गर्नुहुन्छ भने केही चार पाँच दिन पहिला हाम्रो सप्तरीको बलान बिहुलको त्यहाँ उपाध्यक्ष समेत 8 विरुद्ध यही हाम्रो विशेष अदालत मुद्दा दर्ता भएको छ होइन। त्यहाँ विभिन्न ठाउँहरूमा तपाईँको जुन छ नि चुरुलुम न डुब्या छ कि भ्रष्टाचार। अब एउटा कुरा के छ भने वास्तवमा देश बनाउनु छ, हाम्रो समाज बनाउनु छ, हाम्रो पालिका बनाउनु छ भने त्यसको लागि के हुनुपर्छ भने निस्वार्थ भावनाको मान्छे त्यहाँ हुनुपर्छ जो इमान्दार छ। जस्तै कि हाम्रो केपी कमरेड इमान्दार जुन हुन्छ अध्यक्ष, त्यस्तै खालका हाम्रो मान्छेहरू अहिले पालिकाहरू पनि उठ्नलाई तयार छन् अनि जनताले पनि अहिले त्यही मान्छे खोज्छ। यो चोटि अब के हुन्छ, पहिला चुनावहरूमा के हुन्थ्यो, पैसाको बलमा भोट दिन्थ्यो, एकदम रक्सी मासु उनीहरूको खुब हो चल्थ्यो, त्यसबाट भोट लिन्थ्यो। तर यो चोटि हाम्रो मधेसका जनताहरू सतर्क भइसकेका छ, पैसा कसैले दिन्छ भने पैसा लिन्छ, किन त्यो त भ्रष्टाचार गरेको पैसा हो, हाम्रै पैसा हो। अनि म तपाईँको मिडिया थ्रु पनि सबै जनताले पनि भन्न चाहन्छु, यदि कसैले पैसा दिन्छ पैसा लिनुहोस्, हामी तपाईँकै भ्रष्टाचार गरेको पैसा त्यो राखेका छ उनीहरूले, त्यसले गर्दाखेरि त्यो पैसा हामी लिनुपर्छ। तर भोट चाहिने नेकपा एमालेको सूर्य चुनाव चिन्हमै दिनुपर्छ र उहाँले दिनुहुन्छ, त्यो जनताले भनिरहेछ। यो चोटि कुनै पैसा काम गर्दैन, कुनै मसल पावर काम गर्दैन, निस्वार्थ भावनाको स्वच्छ छविको मान्छेलाई मात्रै यो चोटि चुनावमा जिताउनुहुन्छ हाम्रो मधेसका जनताहरूले। जस्तो वीरगन्ज महानगरपालिकाकै मेयर एमालेमा प्रवेश गर्नुभयो। एक्ज्याक्टली तपाईँले एकदम सही कुरा गर्नुभयो। वास्तवमा जसपाबाट जितेको होइन र विजय सरागबीजी, तर चाहिँ नि उहाँ के हेऱ्यो भने कि अब यसरी घिनाइसकेका थियो कि जसपा पार्टी, यदि उहाँ फेरि जसपाबाट यदि मेयरमा उठ्न सक्नुहुन्थ्यो भने उहाँ चाहिँ नै हार्नुहुन्थ्यो, उहाँलाई थाहा थियो त्यो कुरा। किनभने जसपाको अब प्रदेश कार्यालयमा, प्रदेशको मुख्यमन्त्री कार्यालयमा, प्रदेश सरकारको कार्यालयमा जब अख्तियारको छापा पर्यो, यसको मतलब बुझ्नुहोस् त्यहाँ कस्तो कुरा हुँदो रहेछ। 7 प्रदेशमध्ये कुनै प्रदेशमा त मुख्यमन्त्री कार्यालयमा त छापा परेको थिएन, तर मध्य प्रदेशमा पर्यो। त्यो भन्नुको मतलब त्यहाँका भ्रष्टाचारीहरू यस्तो भइदियो कि हाम्रो जुन विजय सरापगीजीको कुरा गर्नुभयो, उहाँ पनि त्यो कुरा विचार गर्नुभयो। हुन त उहाँ अब बिजनेसम्यान हुनुहुन्थ्यो, उहाँको त आफ्नै हिसाबले सम्पत्तिहरू थियो, उहाँ त भ्रष्टाचार गर्नुभएको थिएन, तर उहाँ चाहिँ नै अब हामीहरूको कन्ट्याक्टमा आउनुभयो, हाम्रो मोतीलाल दुगडजीहरूको हामीहरू कन्ट्याक्टमा आउनुभयो, हामी चाहन्छौँ नेकपा एमालेमा आउनु, किनभने नेकपा एमाले भने एउटा स्वच्छ छविको पार्टी हो, यसको अध्यक्ष जुन हुन्छ निस्वार्थ भावनाले खट्ने, दिनरात खट्ने मान्छे, हामी त्यही नेपाल बनाउने अभियानमा लाग्छौँ। अनि हाम्रो अध्यक्षजीसँग कुरा भयो अनि हाम्रो अध्यक्षज्यूले पनि ओके गर्नुभयो, त्यसपछि उहाँ आउनुभयो हाम्रो नेकपा एमालेमा। उहाँ पनि धेरै मतले जित्नुहुनेछ योचोटि हाम्रो वीरगन्ज महानगरपालिकामा पनि, एउटा मात्रै महानगरपालिका छ त्यसमा पनि एकदम धेरैभन्दा धेरै मतले उहाँ जित्नुहुनेछ। अब स्थानीय निकायको चुनाव आउन धेरै दिन बाँकी छैन, अब भोलि पर्सिबाट नोमिनेसन सुरु हुँदैछ होइन। अब सप्तरीमा एमाले अब मधेस प्रदेशमै कमजोर होइन, के हुन्छ अबको स्थानीय निकायको परिणाम चाहिँ ठ्याक्कै के हुन्छ? एक्ज्याक्टली तपाईँ भने जस्तै मधेस प्रदेशमा योभन्दा पहिला जुन एउटा अभियान चलाएको थियो विभिन्न दलहरूले नेकपा एमालेलाई मधेस विरोधी बनाएको थियो, तर अहिले चाहिँ के भइसकेको छ भने नेकपा एमाले मधेसमा नेकपा एमालेमै भइसकेको छ। र योभन्दा पहिलाको चुनावमा जुन हाम्रो मधेसबाट 2 पालिका मात्रै जितेको थियो नेकपा एमाले, तर अहिलेको अवस्थामा हाम्रो 18 पालिका जुन हाम्रो सप्तरीमा छ, हाम्रो सप्तरीमा 18 मध्ये 2 मात्रै हाम्रो नेकपा एमाले जितेको थियो योभन्दा पहिलाको चुनावमा, तर यो चोटि जुन हाम्रो 18 पालिकामध्ये कमसेकम हामी 9-10 पालिका जित्ने अवस्थामा त्यहाँ छौँ सप्तरीमा। त्यस्तै गरी हाम्रो 8 जिल्लामा त्यस्तै छ। तपाईँ हेर्नुहुन्छ भने महानगरपालिका हामीले नै जित्छौँ, उपमहानगरपालिका हाम्रो जनकपुरमा पनि त्यस्तै लहर छ। भन्नुको मतलब यो चोटि जुन छ नि सबभन्दा बढी सिट हाम्रो नेकपा एमाले मधेस प्रदेशबाट जितेर आउँदैछ। यो कुनै यो अप्राकृतिक जुन गठबन्धन छ नि सबै मान्छेले बुझिसकेका छ, यो गठबन्धन भागभन्डाको लागि भएको छ। यो भागभन्डा नेपाली जनता अब नेताहरूको आफन्तहरूलाई एम्बेसडर बनाउनलाई, पोलिटिकल नियुक्ति दिनलाई नेपाली जनताहरूले भोट दिनेवाला छैन। नेपाली जनताहरूले स्वच्छ छविका इमान्दार व्यक्तिहरूलाई जनप्रतिनिधि चुनेर पठाउनु हुनेछ, र जसले हाम्रो समाजलाई, हाम्रो देशलाई विकास गराउनेछ, त्यस्ता मान्छेहरूलाई अब यो चोटिदेखि यो फिल्टर हुन सुरु भइसक्यो हो।
अब तपाई नेकपा एमालेको नेता मधेस प्रदेशको होइन पूर्व नेकपा एमाले अथवा अहिलेको समाजवादीका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिल्ला पनि मधेस प्रदेश नै हो होइन अब उहाँको प्रभाव चाहिँ रौतहटमा एकदम छ दुई नम्बर प्रदेशमा एकदम प्रभाव छ उहाँको समाजवादीतर्फ आकर्षण पनि छ भन्ने छ के छ उहाँको अवस्था चाहिँ म तपाईँको मिडिया थ्रु एउटा वाचा गर्न चाहन्छु भीष्म पितामा जस्तै मैले एउटा भीष्म प्रतिज्ञा गर्न चाहन्छु यदि उहाँले मधेसमा कुनै पालिका जित्यो भने म राजनीतिबाट सन्यास लिन्छु माधव नेपालको पार्टीले कुनै पालिका जित्यो भने म राजनीतिबाट सन्यास लिन्छु तपाईँको के छ भने उहाँको त वडा जित्ने हैसियत छैन आफ्नै ठाउँमा उहाँको रथहट जुन छ नि त्यही ठाउँमा उहाँको वडा जित्ने हैसियत छैन अनि कहाँ अब उहाँको के छ भने हुन त अब उहाँको नेकपा एमालेप्रति उहाँको धेरै लगानी थियो म मान्दछु त्यो कुरा तर उहाँ जस्तो सिनियर नेताले जुन काम गरेका छ त्यो सबै जनताहरूलाई थाहा भइसकेको छ आफ्नै घरमा आगो लगाएर यो रुखमुनि गएर बस्या छ त्यो केही मान्छे मान्छ र मान्नेवाला छैन उहाँले जस्तो गठबन्धन गरोस् न पाँच दलीय छ दलीय पचास दलीय गठबन्धन गरे पनि कसैले पनि बचाउनेवाला छैन उहाँ कुनै मधेसभरको मैले ग्यारेन्टी तपाईँलाई लिन्छु मधेसभरमा कुनै एउटा पालिका जित्न सक्दैन यो मेरो ठोकुवा हो माधव नेपाल किनभने मान्छेले बुझिसकेका छ नेकपा एमाले जस्तो गठबन्धन भए पनि जित्न सक्दैन सक्दैन कुनै गठबन्धनले काम लाग्दैन मैले तपाईँले भनिसकेका हुन् त एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने नेकपा एमालेको आह्वानमा चितवनमा 15 लाख मान्छे ओर्लाएको थियो नेकपा एमाले अहिले राष्ट्र राजनीतिले हाँक्ने हो सरकार कसको पनि होस् न मतलब भएन राष्ट्र राजनीतिले हाँक्ने यति ठुलो शक्ति यति ठुलो पार्टीमा उहाँले आगो लगाउन कोसिस गर्नुभयो तोड्न आफ्नो घरले तोड्न कोसिस गर्नुभयो अनि रुखमुनि गएर हँसिया हतौडाको आशीर्वाद लिएर छाताको ओढानमा के हुन्छ कोही मान्छेले विश्वास गर्नेवाला छैन र तपाईँ लेखेर राख्नुहोस् मधेस प्रदेशमा कुनै पालिकामा यो जुन एकीकृत समाजवादी भन्नुहुन्छ नि नेकपा एसपिएस के भन्नुहुन्छ कोर्स कसैले विश्वास गर्दैन कसैले भोट दिँदैन अनि त्यसपछि तपाईँ रौतहटको उहाँको जुन थियो नि रौतहटमा त अहिले सबभन्दा खुनखाड नेता हाम्रो प्रभु शाह नेकपा माओवादीको एउटा किल्ला थियो मधेस प्रदेशको एकदम आइसकेका छ पुरै रौतहट एमालेमै बनाइसकेका छ हाम्रो एमाले पनि त्यहाँ राम्रै थियो होइन र त्यो दृष्टिकोणले त्यहाँको अब भ्रष्टाचारी मान्छेहरू तपाईँलाई थाहै छ त्यहाँको हत्यारा मान्छेहरू थाहै छ त्यस विरोधमा हाम्रो पार्टीमा विभिन्न क्यान्डिडेटहरू छन् होइन रौतहटमा त तपाईँको किल्ला भइसकेको छ हाम्रो नेकपा एमालेको कहाँबाट जित्छ घर हुनु छुट्टै कुरा हो उहाँलाई त घर थियो घर अब रौतहट होस् काठमाडौँबाट होस् कहाँ मतलब भएन मलाई तर मैले तपाईँबाट ठोकुवा गर्न चाहन्छु त्यसले केही फरक पर्नेवाला छैन हाम्रो मधेसमा माधव नेपालकै बिजोग हुनेवाला एकदम बिजोग हुनेवाला अवस्था छ तपाईँको केही हुनेवाला छैन उहाँहरू त यस्तो जनतालाई बलगलाउँछ माधव नेपाल कमरेडको जब मैले भाषण सुन्छु नि मिडियाहरूमा लाग्छ कि नेपाली जनताले मूर्ख ठान्नुहुन्छ उहाँहरूले नेपाली जनता धेरै बाटो भइसकेको छ मध्य जनताहरू धेरै बाटो भइसकेको छ कुन नेताले के गर्दै सबै थाहा छ उहाँहरूलाई उहाँले त हाम्रो हैसियत अनुसार ऊ सम्मान दिएनन् सम्मानजनक मत भएन हामीलाई अपमान भयो भनेर ऊ गरिरहनु छ गठबन्धनमा पनि असन्तुष्टि जनाइरहनु भएको छ उहाँको त ठुलो जनमत तल छ भन्ने खालको उहाँको अभिव्यक्ति छ नि त होइन उहाँको पार्टीमा के भएको छ भने हाम्रो नेकपा एमालेबाट जुन हाम्रो हामी जनताहरूले जुन जिताएर टाउको बनाइदिएको थियो नि उहाँहरू लगायत केही हाम्रो पूर्व प्रधानमन्त्री पनि छन् पूर्व मन्त्रीजीहरू पनि छन् वर्तमानका पनि मन्त्रीजीहरू छ केही टाउको मात्रै छ भित्रमा त बेस जिरो छ उहाँहरूको अब उहाँहरूले के छ भने उहाँको भागभन्डा त ठिकै भन्नुभयो वा भन्छ भागभन्डा एमाले पनि हुँदाखेरि सबै भागभन्डा गरेर किचकिच किचकिच गर्ने थियो होइन तर पनि आफ्नो घरमा बस्दाखेरि भागभन्डा पनि पाइराख्नु भएकै थियो नपाएको होइन उहाँले आफ्नो हिसाबले सबै गरिराखेकै थिएन तर उहाँले गल्ती सबभन्दा ठुलो इतिहासमा गल्ती कहिले गर्नुभयो भने आफ्नो पार्टीलाई फोडेर अर्को रुखमुनि गएर बसेको छ छाताको ओडान लगाएको छ त्यस्ता कुराहरूले अब नेपाली जनताले विश्वास गर्नेवाला छैन मान्नेवाला छैन उहाँले जस्तो गठबन्धन किन नगरोस् कुनै गठबन्धन काम लाग्नेवाला छैन तपाईँको उहाँलाई लाग्छ कि म अब रुखको सहायतामा एक दुईवटा हाँगा समातेर बस्छु हाँसो हातौडीले गर्छु छाताले तर कसैले गर्दैन किनभने अहिले तपाईँ बुझ्नुपर्छ तपाईँको करिब 35-40 लाख त नयाँ मतदाताहरू छन् होइन नयाँ मतदातालाई सबै बुझिसकेका छ कसरी थोरा छ पहिलाको अब उहाँको सूर्य चुनाव चिन्ह थियो पहिचान
माधव नेपालको एमाले पहिचान थियो, हाम्रो सिनियर नेता हुनुहुन्थ्यो, उहाँलाई हामी आदर गर्थे, म पर्सनली पनि उहाँलाई आदर गर्थे, हरेक कुरा गर्थे। तर जुन दिन उहाँले नेकपा एमालेलाई जुन फोड्नु भयो, जुन बर्बाद गर्नुभयो, अनि हाम्रो जुन जनताले जुन सूर्य चुनाव चिन्हलाई मत दिएको थियो, त्यो मतलाई लगेर यो काङ्ग्रेस जस्ता पार्टी, जुन यो बुर्जुवा समाजको जुन पार्टी छ, बुर्जुवा वर्गको जुन पार्टी छ, त्यस्ता पार्टीहरूलाई मतलब सरकार बनाइदियो, यो अब अदालतले नै चलाउने भयो, जनादेशको केही मतलबै भएन, नेपाली जनताको केही मतलबै राखेन, अदालतबाट कसरी कसरी गरेर उहाँहरूले जुन बन्नुभयो, अहिले सबै ठाउँ जुन भागभण्डा गर्नुभएको छ नि, त्यसको सबै यहाँ चाहिने अब तपाईँ स्थानीय तहको चुनावले सबै कुरालाई छर्लङ देखाइदिनेछ र उहाँलाई कुनै ठाउँ बास हुँदैन। यदि उहाँमा अहिले पनि अलिकति पनि सोच छ, अलिकति पनि त्यो छ भने आफ्नो घर फर्कियोस्, केपी कमरेडसँग अब मिलाएर कुरा गरोस्, बस्दाखेरि हुन्थ्यो, उहाँको भविष्य कुनै ठाउँ छैन, उहाँ त भविष्यबाट अब खतम हो, नेकपा एमाले जानु मतलब उहाँको अब मलाई लाग्छ कि पोलिटिक्सबाटै उहाँ बिस्तारै बिस्तारै अवसानतर्फ गइरहनु भएको छ। अब सप्तरी उपेन्द्र यादवको पनि जिल्ला, उहाँ एउटा राष्ट्रिय नेता, के छ उहाँको पार्टीको अवस्था र उहाँको अवस्था चाहिँ? अब हेर्नुहोस्, तपाईँले बडा राम्रो कुरा गर्नुभयो, योभन्दा पहिला उहाँ सुनसरीबाट लड्नु भएको थियो, त्योभन्दा पहिला मोरङबाट लड्नु भएको थियो, तर योभन्दा पहिलाको चुनाव उहाँ सप्तरीबाट जित्नु भएको थियो, ठिक छ। उहाँले सप्तरीबाट जित्नु भएको थियो, तर एउटा कुरा के छ भने सप्तरीको जनताहरूले उहाँलाई के भन्छ भने मतलब टुरिस्ट हुन्छ नि, टुरिस्ट नेता हो भनेर, किन उहाँले जुन हिसाबले आफ्नो क्षेत्रको विकास गर्नुपर्ने त्यस्तो केही गरेका छैन। उहाँले गर्नु के हुन्छ भने हाम्रो नेकपा एमाले जुन राम राजा सिंह प्रतिष्ठान जुन हाम्रो मेडिकल कलेज जुन उता बनाउनु भयो राजविराजमा, उहाँ भन्छ कि मैले नै बनाएको हो, मतलब क्रेडिट हाम्रो कामको क्रेडिट लिन चाहनुहुन्छ। अब अरू कुरा के छ भने उहाँको जुन एउटा पोलिसी छ नि कि अब जसरी पनि पैसा पैसा भएको मान्छेलाई टिकट दिन्छु, उहाँको अब मधेसमा त्यही हल्ला छ, पैसा जातिको राजनीति गर्न खोज्दै हुनुहुन्छ उहाँ, तर योबाट के छ भने सप्तरीको जनताहरू पनि चनाको भइसकेका छ। यो चोटि चुनावमा पैसा र जातिमा कोही जानेवाला छैन, जोसँग नीति छ, जोसँग सिद्धान्त छ, जोसँग भिजन छ कि नेपाललाई मधेसलाई सप्तरीलाई अगाडि बढाउन सक्छ, त्यस्तो मात्रै जित्छ। त्यसको लागि तपाईँ जुन भन्नुहुन्छ नि यहचोटि हाम्रो अब 18 पालिका छ हाम्रो सप्तरीमा, अब यो 18 पालिकामा कमसेकम 9-10 पालिका हाम्रो नेकपा एमाले जित्दैछ, उहाँले कतिवटा पालिका जित्नुहुन्छ त्यसबाट थाहा लाग्छ कि उहाँ अब सङ्घको चुनावमा जित्न सक्नुहुन्छ कि हुन्न, के हुन्छ त्यो त थाहा भइहाल्छ, तर पहिलाको जस्तो क्रेज रहेन, किनभने मधेस सबभन्दा मेरो गाउँ जुन भारद गाउँ छ, मधेस आन्दोलनको उद्गम बिन्दु थियो, त्यहाँबाट मधेस दोस्रो मधेस आन्दोलन सुरु भएको थियो, राजीव दाउदको त्यहाँ शहीद हुँदाखेरि उसको सुरु भएको थियो। तर एउटा कुरा के छ भने त्यही राजीव दाउदको घर परिवार मान्छे, उसको श्रीमती रुइरहेको हुन्छ, केही पाएको छैन, मेरो गाउँको कुरा हो, मलाई थाहा छ त्यहाँको कुराहरू, जुन हिसाबले यिनीहरू मन्त्री बन्यो, सङ्घमा पनि प्रदेशमा पनि सबै ठाउँ बनाएको छ, तर त्यहाँको शहीद परिवार यो हिसाबले रुइरहेको छ, उनीहरू दिन्छ के भैँसी दिइहाल्छ, शहीद परिवारलाई घरमा गएर भैँसी दिन्छ यिनीहरूले, उसको कसै कोही मान्छेहरूले पिउन सिउनमा नोकरी राखिदिन्छ, जसको लासको भरमा उहाँहरूले सत्तामा पुग्नु भएको छ, त्यस्ता सहितको छोराछोरी सधैँ भैँसी चराओस् भनेर उनीहरूलाई गएर भैँसी दिइहाल्छ। हेर्नुहोस् त यो भैँसी सहयोग गरे हो कि, ताकि उसको छोराछोरी भैँसी चराएर बसोस्, न त पढोस्, न राजनीतिमा आओस्, खालि के गरोस् भैँसी चराओस् भनेर, उनीहरूको मानसिकता त्यस्तो भइसकेको छ, होइन, सहयोग त्यस्तो त्यस्तो किसिमको गर्छ उनीहरूले, होइन, त्यस हिसाबले त्यहाँको मान्छेहरू पनि बुझिसकेका छ। र मलाई लाग्दछ कि यो चोटि चाहिँ नि अब उहाँको जुन एउटा सेन्टिमेन्टबाट मधेसलाई खेल्नु भएको थियो, अब मान्दैन मधेसी जनताहरूले, मधेसी जनताहरूले तपाईँलाई चलाक भइसकेका छ कि अब कुरा सब कोही पैसा दिन जान्छ, पैसा लिन्छ उनीहरूले, किनभने बुझ्छ हामी तपाईँकै जनताकै पैसा भ्रष्टाचार गरेर उनीहरूले राखेका छ, दिन्छ भने किन लिने, पैसा लिन्छ, भोट चाहिँ नि जुन स्वच्छ छविको मान्छे छ, जुन देश समाजको लागि काम गर्ने मान्छेले मात्रै दिन्छ, पैसा खाने भोट चाहिँ आफूले एकदम यो चोटि एकदम गर्छ जनताले, किनभने वास्तवमा हेर्नुहोस् न यिनीहरू कहाँबाट पैसा ल्याएको छ, त्यही त सत्तामा पुगेर अब 20-30% त सोझै खान्छ यिनीहरूले, एक अब एउटा पालिकामा कमसेकम 25-30 crore आउँछ एक वर्षमा, 5 वर्षमा 1 crore भन्दा बढी 1.5 crore भन्दा बढी आउँछ, त्यतिमा यिनीहरूको 20-30% फिक्सै हुन्छ कि, अब त्यही पैसा राखेको छ यिनीहरूले चुनावमा खर्च गर्नलाई, त त्यो त जनताले पनि अब गाउँघरको जनताले पनि भनिरहेको हुन्छ, उनीहरू पैसा राखेको छ, पैसा लिन्छ उनीहरूसँग, तर चाहिँ भोट चाहिने यो चोटि नेकपा एमाले दिने, किनभने नेकपा एमाले भनेको सर्वजीवी समुदायको पार्टी हो, यसमा चाहिने कसरी तल वर्गको मान्छेहरू माथि जान्छ भने त्यो भिजनहरू हामीहरूमा छ, हामीहरूमा नेपाललाई तपाईँ एउटा कुरा भन्नुहोस् त, अहिले भारतले जुन हाम्रो जग्गा मिच्याएको थियो त्यस
को त्यसको लागि हामीले एउटा नक्सा पास गरे, तर यो जुन अहिले देउवा सरकार पञ्चदलीय गठबन्धनको सरकारले सरकारको 100 दिनमा के गर्यो, चुच्चे नक्सा नै गायब गरिदियो, चुच्चे नै गायब बुच्चे बनाइदियो त्यो नक्सालाई। भन्नुको मतलब अरू देशसँग परास्त भएर अरू देशको इसारामा काम गर्ने सरकार त चाहिँदैन नि, त्यो हामी मध्य जनताले पनि बुझ्छ, नेपाली जनताले पनि बुझ्छ। त्यसले गर्दाखेरि अब उनीहरूसँग कुनै एजेन्डै बाँकी छैन कि, त्यो दृष्टिकोणले गर्दाखेरि के हुन्छ भने योचोटि आउने चुनावमा अब स्थानीयतादेखि सुरु हुन्छ। तपाईँ हेर्नु हेर्नु भएकै छ, पञ्चदलीय गठबन्धन भए छ तर कुनै ठाउँ गठबन्धन काम लाग्दैन तपाईँको। स्थानीय नेताहरू आफै बाठो छ, उनीहरू कसै गुलाम होइन नि माथिको निर्देशन मान्छ भनेर। हाम्रो नेकपा एमालेमा के हुन्छ भने उम्मेदवार छान्ने कस्तो तरिका छ भने हामी तलबाट वार्डबाट सिफारिस हुन्छ, जिल्लाले निर्णय गर्छौँ वार्डसम्म वार्डहरूको लागि, त्यसपछि हाम्रो पालिकाहरू छ भने प्रदेशले निर्णय गर्छौँ, हामी तलबाट जनताको माझबाट को मान्छे छ उम्मेदवार त्यसले बनाउने हो। तर यो गठबन्धनमा के हुन्छ, माथिबाट आउँछ, उसको योग्यता क्षमता छ कि छैन मतलब भएन, जनतामा कस्तो लोकप्रिय छ कि छैन मतलब भएन, माथिबाट फलानुलाई बनाउने छ उम्मेदवार। जस्तै राजा टाइममा हुन्थ्यो नि, राजतन्त्र टाइममा फलानु व्यक्तिलाई यहाँको राजा बनाइन्छ, छोटो राजा बनाइन्छ, अञ्चलाधीश बनाइन्छ, त्यस्तै कुरा गरिरहेछ यहाँहरूले। जुन राजा फाल्नलाई हामीहरूले यति मेहनत गरे, यति क्रान्ति गरे, यति आन्दोलन गरे, एक किसिमले इन्डियन त्यो राजा बनेको छ नि। जनताबाट मत पाएर जनादेश प्राप्त प्रधानमन्त्रीलाई हटाएर हामीले यो एउटा अदालतको सहारामा अदालतलाई युज गरेर जुन परमादेशको सरकार बनाएको छ, अनि अहिले चाहिँ माथिबाटै मान्छे तोकिदिन्छ त्यहाँ फलानु ठाउँमा हाम्रो भयो उसले मान्नुहोस्। तपाईँ अब कुरा थाहै, तपाईँ चितवनकै कुरा हेर्नुहोस्, त्यहाँको चितवनको सभापतिले नेपाली कङ्ग्रेसको मान्न तयार छैन तर माथिबाट टिका लगाइदिएको छ हँसवाधरीमै दिनुपर्छ भनेर। त त्यसले गर्दाखेरि त्यो त उहाँहरूको जुन माथि केन्द्रीकृत जुन छ नि भावना, त्यो सबै पार्टीको मान्छेहरूले हामी त कुरा भइरहेको हुन्छ नि, काङ्ग्रेसको मान्छेसँग कुरा भइरहेको हुन्छ, माओवादीका साथीहरूसँग कुरा भइरहेको हुन्छ, अब नेकपा एसका पनि साथीहरूसँग कुरा हुन्छ, जसपाका साथीहरूसँग कुरा हुन्छ, सबै चाहिँ नि योचोटि हामी मान्नेवाला छैन, कोही मान्नेवाला छैन उहाँहरूको। भन्छ खट्ने हामीहरू, जनतामा बस्ने हामीहरू हो, हामीहरूको त्यहाँ माथिबाट होइन फलानु टिकट कसरी मान्छौँ हामीहरू, कोही मान्दैन उनीहरूको। हेर्नु नि तपाईँले, त्यो कुनै गठबन्धन काम लाग्दैन, विद्रोह हुनेवाला, विद्रोह हुने अवस्था छ, पुरै ठाउँमा विद्रोह हुने अवस्था। तर उनीहरूले एउटा प्लान के गर्दो रहेछ भने लास्ट टाइममा टिकट दिए ताकि नभागोस्, तर पनि भाग्छ। अब उनीहरूले के छ भने जुन मान्छे त्यहाँ जनताको नजरमा हिरो छ त्यसलाई टिकट दिने पैसाको बलमा, जुन जसले पैसा दियो उसले टिकट दिइहाल्यो, त्यो त व्यापार भइहाल्यो, राजनीति त हुँदै भएन। त्यो दृष्टिकोणले गर्दाखेरि मधेस जनताहरू बडा क्लियरली मधेसी हुँदाखेरि मैले भने हो मधेसको, तर मलाई के लाग्छ भने देशभरकै जनताहरूले त्यस्तै सोचिरह होला। र योचोटि अब नेपालमा नेपाल बनाउनु छ हामीहरूलाई, समृद्ध नेपाल र सुखी नेपाली बनाउनु छ, त्यसको लागि सूर्य नै चाहिन्छ। तपाईँले बुझ्नुपर्छ कि हाम्रो अध्यक्ष आफ्नो सम्पत्तिलाई पनि ट्रस्टमा राखिदिएको छ, होइन? तर अर्को नेताहरू हेर्नुहोस् न, कुन हिसाबले कहाँबाट भ्रष्टाचारको अलावा केही सोध्दै सोध्दैन। त जुन हाम्रो यदि एकजना मान्छे राम्रो भइदियो भने देश बन्छ, जस्तै मलेसियालाई महाथिर मोहम्मदले बनायो, ल्युक्यान युले सिङ्गापुर बनायो, त्यस्तै गरेर नेपालको लागि त्यो महाथिर मोहम्मद ल्युक्यान यु भनेको केपी ओली हो। त्यो दृष्टिकोणले गर्दाखेरि के छ भने हामीहरूले पुरै नेपाली जनताले नै केपी ओलीलाई नै साथ दिनुहुन्छ। स्थानीय सरकारमा पनि धेरै ठाउँ जितेर आउँछ हाम्रो नेकपा, सबभन्दा बढी ठुलो त पार्टी हुने नै हो, तर पहिला हामीहरूको प्लान थियो कि 60-70% हाम्रो पालिकाहरू कब्जा हुन्छ, तर यो गठबन्धन गर्दाखेरि केही 5-10% घट्ला, तर पनि मलाई लाग्छ 50%भन्दा माथि हामी पालिकाहरूमा कब्जा हाम्रो नेकपा एमालेकै हुन्छ योचोटि। हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै। तपाईँ लगायत पुरै सुलोन नेपाल टिमलाई धेरै धेरै धन्यवाद कि मेरो आफ्नो कुरा राखिदिनलाई, पुरै नेपाली जनतामा, नेपाली दाजुभाइ दिदीबहिनीमा राखिदिनलाई समय दिनुभयो, त्यसले धेरै धेरै धन्यवाद। हस्।